बाली हुन दुरुपयोगको कसुरमा मदन राई विरुद्ध जिल्ला अदालत खोटाङमा बयान शुरू भएको छ। बुधबार जिल्ला सरकारी वकिल कार्यालयले अभियोग पत्र दायर गरेसँगै सोमबार अदालतमा बयान गराउन थालिएको हो। बयान सकिएपछि उनी विरुद्ध जेक बहस हुनेछ। जेक बहससँगै राईलाई पूर्वपक्षका लागि थुनामा पठाउने, रौटीमा छाड्ने वा साधारण तारेकमा छाड्ने भन्ने गो लाग्नेछ र दोषी वा निर्दोष भन्ने टुङ्गो फैसलामा मात्रै हुनेछ। राईलाई 29 गते जिल्ला प्रहरी कार्यालय खोटाङले पक्राउ गरेर अनुसन्धान गरेको हो। राईले सञ्चालन गरेको सुभद्रा मदन फाउन्डेसनमै अध्ययन गरेकी बालिकाले बाल यौन दुरुपयोगको कसुरमा जाहेरी दिएकी थिइन्। यसअघि प्रहरी र सरकारी वकिल कार्यालयले उनीसँग जेठ 3 गते बयान लिएका थिए। बयानका क्रममा उनले यौनजन्य गतिविधि गरेको स्वीकार गरेका छन्, तर यौन दुरुपयोगको नियतले नभई कुन शिक्षा दिने उद्देश्यले त्यस्ता गतिविधि गरेको उनको बयानमा छ। मिति 2058 सालदेखि जिल्ला कोटाङ खाल्ले गाविस वार्ड नम्बर 1 गाँडे भन्ने स्थानमा कृषि स्रोत नामक केन्द्र खोली कृषि तथा विभिन्न प्रकारका शिक्षामूलक कामहरू सञ्चालन गर्दै आएको छु। असुविधाको कारण सो स्थानमा कृषि केन्द्र तथा शैक्षिक गतिविधिहरू सञ्चालन गर्न कठिनाई भएकाले 2067 सालमा सुभद्रा मदन फाउन्डेसन नामक संस्था दर्ता गरी कृषि स्रोत केन्द्रले गर्ने कृषि तथा शिक्षामूलक कार्यहरूलाई सुभद्रा मदन फाउन्डेसन नामक संस्थामा लान गरे। आर्थिक वर्ष 2068-69 जिल्ला खोटाङ दिक्तेल गाविस वार्ड नम्बर 5 सोलमा डाँडा हाल दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वार्ड नम्बर 2 सोलमा डाँडा गाउँ स्थितमा जग्गा खरिद गरी कृषि तथा शिक्षा मूलक केन्द्र सञ्चालन गर्दै आएको छु। हामीहरूले विद्यार्थीहरूलाई किताब मात्र पढाएर दिने शिक्षाको विकल्प खोजी गरी प्र्याक्टिकल समेत गराउँदै पढाउने उद्देश्यले नेपाल सरकारसँग विद्यालयको माग गरेका थियौँ। जिल्ला शिक्षा कार्यालय खोटाङबाट 2072 सालमा मदन फाउन्डेसनको व्यवस्थापनमा सञ्चालन गर्ने स्वीकृत पाए पश्चात साना बाल बालिकाहरूलाई समेत सोही फाउन्डेसनमा राखी पढाउँदै आएकोमा हाल डायरी वाली परिवर्तित नाम वृत्त नयाँ बानेश्वर 2073 सालमा यस सुभद्रा मदन फाउन्डेसनमा आई त्रिजन जागृति माध्यमिक विद्यालयमा अध्ययन गर्दै सुभद्रा मदन फाउन्डेसनमा बस्दै आएकी थिइन्। म हरेक कुराको प्र्याक्टिकल गराई शिक्षा दिने गर्छु। शिक्षा दिने क्रममा बाल बालिकाहरू अपकृत नहुन् भनेर निजहरूको निजी अङ्गहरूको बारेमा प्राय जसो ज्ञान दिने गर्छु। यस्तो शिक्षा आजको आवश्यकता पनि हो भन्ने लाग्छ। बाल बालिकाहरूलाई महिनावारी हुने स्थान वृद्धि तथा स्खलन हुने शुक्रकीट र अण्डाको बारेमा कुरा गर्ने गरेको छु। यी सबै शिक्षा दिने क्रममा गरेका क्रियाकलाप हुन्। मैले कसैलाई यौन दुरुपयोग गर्ने नियतले गरेको होइन। सामाजिक मान्यतामा बालक भन्दा बालिका तथा महिला प्राय गरी पीडित हुने भएकाले कुन हिंसा रोक्ने उद्देश्यले मैले सशक्तिकरण तथा निडर बनाउन म शिक्षा दिनको लागि अभ्यास गराएको हुँ। लजाउने, डराउने र राम्रीहरू बढी बलात्कृत हुने हुनाले निजहरूलाई अलि विशेष जोड दिई उनको विषयमा शिक्षा दिने गरेको छु। सही क्रममा निजहरूको संवेदनशील अङ्ग, स्तन, यौनी लगायत अङ्गहरूको बारेमा संकेत गरी आफैले हेर बुझ भन्दै पढ्न लगाई एकपटकमा आफू स्वयं एसेम्बलीमा गई कपडा खोली नाङ्गो भएर लिङ्ग लगायत शरीरको संवेदनशील अङ्ग देखाएको हुँ। यी क्रियाकलापहरू शिक्षा सिकाइका प्रक्रिया हुन्। गलत नियतले मैले गरेको होइन। आजसम्म मैले कसैलाई यौन दुर्व्यवहार र जबरजस्तीकरण गरेको छैन। आजसम्म फाउन्डेसनमा यौन शिक्षा दिने क्रममा कुनै प्रकारको समस्या आएको थिएन। के कुन मनसायले म विरुद्ध यस प्रकारको जाहेरी दिएकी हुन् सो मलाई थाहा भएन। विभिन्न मिडियाहरूमा आएका मिसिल संलग्न भिडियोहरू मेरो हो। भिडियो नम्बर 1 देखे कि बालिका जाहेरवाली परिवर्तित नाम वृत्त नयाँ बानेश्वर हुन्। हाल सुभद्र मदन फाउन्डेसन आडी गइसकेकी छन्। हाल के कहाँ छिन् मलाई थाहा भएन। भिडियो नम्बर 2 रहेका बालिकाहरू मध्ये एकजना विवाह गरी गइसकेकी छन्, एकजना विद्यालय छाडी गइसकेकी र 2 हाल पनि सोही फाउन्डेसनमा अध्ययनरत छन्। भिडियो नम्बर 3, 4, र 5 भएका बालिकाहरू सबै सुभद्रा मदन फाउन्डेसनमा पढ्ने विद्यार्थीहरू हुन्। उल्लेखित भिडियोहरू मैले सुभद्रा मदन फाउन्डेसनमा बनाएको हो। भिडियो नम्बर 6 मैले बनाएको भिडियो हेर्न पूर्ण साइट अनुसन्धान गर्न डाउनलोड गरेको हुँ। शिक्षा दिने क्रममा गरेको क्रियाकलापको भिडियो बनाई बदनेत पूर्वक सामाजिक सञ्जालमा प्रकाशन गराएका रहेछन्। बाल बालिकाहरू भएको स्थानमा यौनाङ्ग देखाउनु छोनु कानुन विपरीतको कार्य हो भन्ने थाहा छ र बाल बालिकाहरूलाई यौनाङ्ग भनेको मानिसको शरीरभित्र भएका तरल विकार पदार्थहरू निकाल्ने मुख्य द्वार भएको हुनाले सो कुराको बारेमा उनीहरूलाई जानकारी हुनुपर्छ भने मैले यौनाङ्ग आफैले समाए छोई र बुझ भनी सिकाएको हुँ। मदन राईलाई 3 कैद र 75,000 जरिवानामा। मदन राईले बाल यौन दुरुपयोग गरिरहेको निष्कर्ष सहित प्रहरीले अनुसन्धान प्रतिवेदन बुझाएको थियो। सोही प्रतिवेदनका आधारमा दायर अभियोग पत्रमा उनलाई 3 कैद र 75,000 रुपियाँ जरिवानाको माग गरिएको छ। बाल
बालिका सम्बन्धी ऐन 2075 को दफा 66 बाल बालिका विरुद्धको कसुर सम्बन्धी व्यवस्था छ। उपदफा 1 कसैले उपदफा 2 बमोजिमको हिंसा वा उपदफा 3 बमोजिम कुन दुर्व्यवहार हुने कुनै कार्य गरेमा ऐन अनुसार कसैले बाल बालिका उपर देखाए बमोजिमको कुनै कार्य गरेमा बाल यौन दुर्व्यवहार गरेको मानिनेछ। दफा 66 को उपदफा 2 को खण्ड 6 या 6 ड अणा वा अवा उपदफा 3 को खण्ड क ख ग ङ त या बमोजिमको कुनै कार्य गरेमा 70,000 रुपैयाँसम्म जरिवाना र 3 वर्षसम्म कैद हुने व्यवस्था छ। यस्तै जरिवानाको रकम भन्दा कम नहुने गरी पीडित बाल बालिकाको शिक्षा, शारीरिक तथा मानसिक स्वास्थ्य, विकास, परिवारको गुमेको हानि समेतको विचार गरी मासिक क्षतिपूर्ति एकमुष्ट वा आवधिक रूपमा कसुरदारबाट भराइदिने व्यवस्था छ। सोही अनुसार राईबाट क्षतिपूर्ति भराउन समेत अभियोग पत्रमा माग गरिएको छ।